वरिष्ठ निर्देशक मेरो श्रीमान किशोर राणाजीको दुवै मेरोलाई फेल फिल्म बनाउने रहर छ. अब होप उहाँले पाँच छ महिनापछि प्रोजेक्टमा आउनुहुन्छ होला. हजुर हवस्. अब फिल्मी क्षेत्र त्यही त हो नि होइन. हजुरहरूलाई पनि थाहा छ खानाको टाइम भएन सुटिङमा. अब दिन राम्रो छ भने दिनभरि नै सुटिङ गरेर राति मात्रै खाने त्यो हिसाबमा. अनि उहाँ चाहिँ अति सिन्सियर डाइरेक्टरमा पर्नुहुन्छ क्या अरे होइन. यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु. माई मायाको खोजी निर्देशक सत्यराज चौलागाईद्वारा निर्देशित नेपाली कथानक चलचित्र अनुराग असोज 12 गतेबाट देशैभरि प्रदर्शनमा आउँदैछ. त्यो कार्यक्रमको भनौँ न हामीले सोच्यौँ. त्यो चाहिँ अब मेरो विद्यार्थीहरू जब उनीहरूलाई थाहा भयो कि मेरो श्रीमानलाई चाहिँ यसरी चाहिँ किडनीको ट्रान्सप्लान्ट गर्न बाहिर जान लाग्नु भएको छ र अलिकति प्रब्लमै होला म्यामलाई भनेर विशेष सुनिता उदेश सीमा सपन भाइहरू तिनीहरूले आएर चाहिँ अब के गर्ने दिजु हामी जसरी भए पनि तपाईँलाई चिन्तै नगर्नुहोस् हामी हेल्प गर्छौँ तपाईँलाई जसरी भए पनि तपाईँलाई हामी गाह्रो हुनु दिन्न भन्ने जुन चाहिँ एउटा मलाई जुन चाहिँ साहस र सपोर्ट उहाँहरूले दिनुभयो त्यो चाहिँ मैले मेरो चाहना के थियो भने गुरु पूर्णिमामा यो कार्यक्रम गरिदिएको भए मैले गुरुदक्षिणा चाहिँ त्यही रूपमा पाएको जस्तो मैले फिल गरेको छु. त्यही ढिलो त भएको छैन दुई दिन मात्र भयो गुरु पूर्णिमा र मेरो चाहिँ भनौँ न मैले यत्रो वर्षदेखि जुन चाहिँ साधना गरेँ त्यस पश्चात जुन चाहिँ मैले मेरो चेलाहरू चेलीहरू अघि आएर अहिले जति पनि राम्रो राम्रो गाउने कलाकारहरू छन् सबै प्राय जसो आफूले सिकाएको भनौँ न चेलाचेलीहरूले यो भनौँ न यो अपलोड गरेर म्यामलाई हामी चाहिँ सपोर्ट गर्छौँ भनेर जुन चाहिँ मलाई मोरल सपोर्ट दियो त्यति बेला म मेरो अवस्था कस्तो थियो भन्ने कुरो मलाई नै थाहा छ. मानसिकता कसरी के हुन्छ भन्ने जुन चाहिँ एउटा मनस्थितिमा थिएँ त्यो समयमा आएर केही हुन्न म्याम हामी तपाईँलाई सपोर्ट गर्छौँ भइहाल्छ भनेर जुन एउटा मलाई साहस दियो जुन चाहिँ एउटा मोरल सपोर्ट दियो त्यसको लागि मैले यत्रो वर्षदेखि गरिरहेको अध्यापना प्राध्यापना र त्यसको मैले त्यही बापत मैले पाएको यो गुरु दक्षिणा जस्तो मैले फिल गरेँ र गुरु भएकोमा मलाई गर्व महसुस पनि भएको छ. र त्यसरी चाहिँ के गर्ने कसो गर्ने भन्दा भन्दै साथमा आएर मन्दिरा पनि सम्मिलित भयो मन्दिरा ढुङ्गेलजी त्यस पश्चात आएर सचिन पनि घरमै आइदियो प्रिय मेरो प्रिय सङ्गीतकार भाइ. त्यसरी हुँदाखेरि सानो एउटा हाम्रो चाहना थियो सानो एउटा केही गरेर त्यसरी हात नफैलाउँ केही न केही गरौँ हामी त्यस बाबत हामीले केही उठाउन सक्छौँ रकम भन्ने जुन चाहिँ चाहना जुन चाहिँ उद्देश्यले हामी अघि बढ्यौँ त्यो उद्देश्य पछि गएर सिन्धु राणाजीले सुन्नुभएछ र सिन्धु राणाजीको एउटा भनौँ न महान उहाँले यति यति साह्रो सोचिदिनुभयो एउटा कलाकारको लागि त्यसको लागि म एकदम अन्तर हृदयबाट सिन्धु राणाजी प्रज्वल राणाजीलाई धन्यवाद दिन चाहन्छु. त्यस पश्चात हाम्रो चाहिँ यो चाहिँ उहाँले चाहिँ अफिसर्स क्लबलाई चाहिँ भइहाल्छ तिमीले त्यो 200 पहिला हामीले रसियन कल्चर सेन्टरमा गर्ने एउटा अप्रुभ गराएको थियौँ. त्यसपछि चाहिँ त्यो 200 के हुन्छ र रसियन हामी आर्मी अफिसर्स क्लबमा गरौँ र आर्मी अफिसर्स क्लबको सारा खर्च केही पर्दैन तपाईँहरू अघि बढ्नुहोस् यो आर्मी अफिसर्स तपाईँहरूले पाउनुहुन्छ भन्ने जुन चाहिँ उहाँले जुन चाहिँ हामीलाई चाहिँ एउटा साहस दिनुभयो अघि बढ्ने. त्यस पश्चात आएर हाम्रो सङ्गीतकार भाइहरू सम्पूर्ण लागेर ल प्र्याक्टिसको टाइम सबै छुट्याएर उहाँहरूलाई हामीले कसैले भने पनि होइन विशेष सचिनको सन्निकतामा सम्पूर्ण अति व्यस्त व्यस्त कलाकारहरूले आएर चाहिँ यो कार्यक्रमलाई चाहिँ एकदमै सफल बनाउन एकदमै प्रयास गरिदिनु भयो र सँगैमा साथैमा मिथिलालाई मैले भन्ने बित्तिकै ल दिदी किन नहोस् म त्यो दाइको लागि जसरी भए पनि म मटाएर पनि म नाच्छु. त्यसपछि सुनिता हुनु त्यसपछि कुन्तीले अति नै उत्सुकताको साथ हुन्छ दिदी भइहाल्छ हामी त्यसैको लागि त दुःख पर्दामा पर्दामा त हो हामीले हात मिलाएर हिँड्नुपर्ने भनेर जुन चाहिँ मलाई चाहिँ अघि बढाइदिनु भयो सबभन्दा ठुलो कुरो दिप्ताइनामा गएपछि हामी म सबल भाइ उदेश
अनि सुनिता विद्यालयमा गएर मैले दाइ यस्तो यस्तो भन्नु मात्रै पाएको थिएन, उहाँले ल किन नहुने तिम्रो लागि त यति त केही न केही, अब अझ म डक्टरलाई पनि चिन्छु, डक्टरले पनि म र साथै हाम्रो यो कार्यक्रमलाई चाहिँ एकदम भव्य सभ्य बनाइदिनु हुने प्रधान के सेनापति राजेन्द्र छेत्री सर र उहाँको विशेष उहाँहरूले पनि समय पुरै दिएर आइदिनु भयो एकदम व्यस्तताको बावजुद, त्यो पनि चाहिँ ठुलो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। र एउटा कलाकारको लागि यसरी कलाकारहरू हामी जुट्यौँ भने अब कलाकारले दुःख पाउने छैन जस्तो मलाई लाग्छ, हामीले कसैको अगाडि हात फैलाउनु पर्दैन, त्यसरी हामीले आफ्नो कला देखाएर भए पनि जसोतसो अलिकति भए पनि उपचारार्थ हामीले केही न केही गर्न सक्छौँ जस्तो चाहिँ लाग्यो। र अब मैले धन्यवाद दिनुपर्ने विशेष आर्मी चिफ राजेन्द्र छेत्रीज्यू, उहाँको श्रीमती नाम थाहा छैन, सिन्धु राणाजीलाई चाहिँ विशेष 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 धन्यवाद, प्रज्वल शमशेर राणाज्यू, दिप श्रेष्ठ दाई, कुन्ती मोक्तानजी, गायिका विमला राई, अभिनयमा भक्त मिथिला शर्माजी, बानिका प्रधान, सुनिता प्रधान लिम्बू, उदेश श्रेष्ठ, सपन श्रेष्ठ, सीमा शाह, अर्पणा श्रेष्ठ, र विशेष धन्यवाद मन्दिरा ढुङ्गेलजी, अञ्जना श्रेष्ठ, त्यसपछि म मेरो सङ्गीतकार भाइहरू प्रिय प्रिय भाइहरूप्रति आउँछु। ठुलो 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 धन्यवाद सचिन सिंह, अमल कार्की ढली, सबै नै मेरो प्रिय भाइहरू, कुमार महाराज, तालुको राजा, त्यसपछि गोपाल रसाईजी अति नै व्यस्त एरेन्जर साथै गिटार प्लेयर, उहाँले आएर त्यत्रो टाइम दिनुभयो, धेरै धन्यवाद। भुवन बाबु, भुवन गन्धर्व सानो बाबु होइन, मलाई त सानै लाग्छ है, तर अहिले अति नै चर्चित हुनुहुन्छ, गोपाल भतानीजी, अनुप दासलाई देखिरहेको छैन मैले, रुपेश सिंह, छिरिङ, हाम्रो छिरिङ भाइ अति नै एकदमै सबैलाई नै माया गर्ने, त्यसपछि अब हाम्रो सबै भन्दा ठुलो कुरो एकदमै राम्रो कार्यक्रम सञ्चालन गरिदिनु भयो मन्दिरा सँगसँगै, प्रिय भाइ टिका भण्डारीज्यू, त्यसपछि अब यो के अरे सेलिब्रिटी म्यानेजमेन्टका निर्देशक र अत्यन्त राम्रो कलाकारहरूको लागि धेरै दौडिदिने माया गर्ने सुभाष प्रधान भाइ, र विश्व मेरो प्रिय स्टुडेन्टै हो, विश्व नेपाली हरि रमसाल, यस साथसाथै अब कति नाम छुट्न गएकोमा छुट्न पनि जान सक्छ है मन्दिरलाई दिएको है नाम त्यसले गर्दाखेरि जसको नाम छुटेको छ उहाँहरूलाई पनि एकदमै सबैलाई कार्यक्रम भनिसकेँ, र उहाँहरूलाई धेरै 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 मुरी मुरी धन्यवाद, सरस्वती माताले तपाईँहरूलाई जहिले पनि के अरे टाउकोमा हात राखौँ र भगवती माताको कृपा जहिले पनि भइराखौँ तपाईँहरूलाई, र सम्पूर्ण ए लायन्स क्लब सुन्नुमा त यो लायन्स क्लब अफ काठमाडौँ मेरी गोल्ड र यस युनिटी जुन चाहिँ हाम्रो उद्देश्य नै हेरिरहेछ, र लायन्स क्लबमा चाहिँ विशेष चाहिँ हाम्रो सुनिताले अघि बढिरहेछ, र सम्पूर्ण कार्यक्रममा सुनिता, सबन भाइ, उदेश, सीमा र हाम्रो अन्जना बहिनी यिनीहरूले चाहिँ बढी नै मिहिनेत गर्नुभएको छ, र धेरै धेरै धन्यवाद, र महा सरस्वतीको कृपा सधैँ जीवनमा भइरहोस्, र यसरी नै सबै सधैँ सधैँ सबैलाई माया गर्ने सहयोग गर्ने यो मनको कामना जहिले पनि रहिरहोस्। मेरो म एउटा खुसीको खबर के भन्न चाहन्छु भने प्रत्यारोपण एकदम राम्रोसँग सम्पन्न भएर अहिले हामी चाहिँ डिस्चार्ज भएर घरमा गइसक्यौँ, र उहाँको क्रिटिनाइनको लेभल पनि 1.4 भएर अहिले चाहिँ भनौँ नर्मलमा आइसक्नु भएको छ, तर पनि 3 महिनासम्म चाहिँ एकदमै के अरे सेन्सिटिभ हुन्छ र इन्फेक्सनहरू हुन्छ भन्ने डाक्टरको भनाइलाई चाहिँ राख्दै एकदमै केयरमा हुनुहुन्छ, उहाँले पनि एकदम मुरी धन्यवाद तपाईँहरूलाई दिनुभएको छ, र सम्पूर्ण पत्रकार भाइ बहिनीहरू सब जति पनि आउनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म मेरो मन्तव्य टुर्याउँछु। थ्याङ्क यू सो मच। नभनेसम्म कट नभनेसम्म पाइँदैन, आजकल त बिहाको स्वयम्वरमा पनि एकदम व्यस्त हुनुहुन्थ्यो, तै पनि प्र्याक्टिसमा आएर त्यति गिटार बजाएर सहयोग गरिदिनु भयो, ठुलो उदार मन गोपालजी, धेरै धेरै धन्यवाद। अलिकति पनि म भ्याउँदिनँ, म व्यस्त छु भनेर नभनिकन एकदम
मुस्कानका साथ त्यो सुखी र दाँत देखाएर सङ्गीत भरिदिएर सबै सङ्गीतकारलाई कोअर्डिनेसन गरेर अनि स्टेजमा आउन्जेलसम्म प्रोग्राम सिद्धिन्जेलसम्म पनि दुःख नमानिकन यो कार्यक्रमलाई सुमधुर साँझलाई सम्पन्न गर्न एकदम सहयोग गर्नुहुने सचिन सिंह. मान्छेको मन पनि राम्रो छ. अक्टोप्याड त रूपेश सिंह आइपुग्नु भयो भर्खर. उहाँले अक्टोप्याड बजाउनुहुन्छ हरे. लाइभ पर्फर्मेन्स उहाँले देख्न पाइन्छ. व्यस्त कलाकार रूपेश सिंह. सिकाएर अहिले कुमार महाराजीलाई पनि उछिनेर अगाडि गुरुले मुकुट बनाएका छन् चेरालाई. भुवन गन्धर्व यति बेला उहाँ हुनुहुन्छ. असाध्यै व्यस्त राम्रो कुशल तबला वादक कुमारजी. तपाईँले साँच्चै नै आफ्नो चेरालाई मुकुटको मणि नै बनाउनु भयो. तपाईँलाई डबल धन्यवाद. भुवन गन्धर्व गोपाल घटानी आउनुभएको छ. बाँसुरी बादक आउनुभएको छैन. अनुप दासजी उहाँ पनि आउनुभएको छैन. रूपेश पाँच छ वर्षको उमेरदेखि नै स्टेज आफ्नो बनाएकी बानिका. अहिले काठमाडौँका धेरै स्टेजहरू आफ्नो बनाउनु भएको छ. विश्व नेपाली पनि आइपुग्यो. केही समय निकालेर आउनु भएको छ होइन. अब यो खदा लाउने क्रममा सम्मान गर्ने क्रममा चाहिँ हाम्रो विशेष हाम्रो मन्दिराजी चाहिँ छुट्नु भएन किनभने उहाँ पनि एकदमै हाम्रो यो प्रोग्रामको ब्याकबोन नै हुनुहुन्थ्यो होइन. उहाँ नभए सायद यो प्रोग्राम यति सक्सेस हुने सम्भव नै हुन्थेन. त्यही भएर मन्दिराजीलाई Yeah.
नमस्ते, यहाँहरुलाई स्वागत छ स्टार्स फिल्म्समा। म मेगा केसी, आज मसँग हुनुहुन्छ किशोर राणा सरको वाइफ हुनुहुन्छ यानि कि म्याम हुनुहुन्छ यहाँ अहिले हामीसँग। एउटा सानो प्रोग्रामको आयोजना गरेको रकम हस्तान्तरण गर्ने क्रममा हामी म्यामसँग केही कुराहरू सोध्न गइरहेका छौँ। सो म्याम, यहाँलाई स्वागत छ एसआरसी फिल्म्स। थ्याङ्क यू सो मच, थ्याङ्क यू। अनि सरको कन्डिसन अहिले के कस्तो भइरहेछ? एकदमै सबैहरूको माया भनौँ, सबैको मायाले गर्दाखेरि प्रचार पनि एकदम सफल भयो। स्पेसली डाक्टर पुकारलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र हाम्रो देशमा पनि चाहिँ यसरी प्रत्यारोपण सफलतापूर्वक भइरहेको चाहिँ 5-6 वर्षदेखि नै रहेछ, हामीलाई थाहा थिएन होइन। तर अहिले मलाई पढ्दाखेरि चाहिँ मलाई के भयो भने, नेपालमा पनि हाम्रो गौरव डक्टरहरू यस्तो यस्तो डक्टर हुनुहुँदो रहेछ, हामी इन्डिया जानुपर्ने जरुरी देखिनँ मैले। र अहिले एकदम प्रत्यारोपण राम्रो भएर उहाँको कन्डिसन राम्रो छ, तर पनि अब प्रिकसन त लिनुपर्ने हुन्छ। 3-4 महिनासम्म चाहिँ उहाँ बाहिरतिर यसो बाहिर निस्किनु, अहिले अलिकति डक्टरहरूले 3 महिनासम्म चाहिँ पाउनुहुन्न, रेस्ट गर्नुहुन्छ भन्नुभएको छ। अहिले एकदम ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ। अब 3 महिना पुग्नलाई कति टाइम बाँकी छ अझै? अपरेसन गरेको हामीले 20 गते हो होइन, त्यसले गर्दाखेरि आज कति गते हो, 1 महिना हुन लाग्यो, अझै 2 महिना, अझै 2 महिना बाँकी छ। अनि सर चाहिँ जस्तै यो बिरामीला भएको छ भन्ने, जस्तै दुवै किडनी फेल एकैचोटि थाहा भयो कि अथवा सरले अलिकति केयरलेस गर्नुभयो, त्यो अलिअलि पेन हुने दुख्ने त हुन्छ नि त? हामीलाई 2-3 वर्षदेखि नै थाहा थियो, तर अब यति साह्रो चाहिँ भनौँ न ट्रान्सप्लान्ट पनि जानुपर्छ भन्ने चाहिँ हामीले दबाईले काम गरिरहेको थियौँ, हामी इन्डिया गएर दबाई गरिरहेको थियौँ होइन, त्यसले गर्दा। तर 81 चाहिँ बढी भयो र अब डायलिसिस गर्नेतिर या प्रत्यारोपण गर्नेतिर जानुपर्छ भनेर डक्टरहरूले चाहिँ सजेस्ट गर्नुभयो। त्यसपछि डायलिसिस गर्दा 6 महिना जति डायलिसिस गऱ्यौँ, त्यसपछि चाहिँ प्रत्यारोपण हामी गऱ्यौँ। किडनीको समस्या देख भनेपछि सरलाई पहिल्यैदेखि देखेको? उहाँ चाहिँ सुगर र प्रेसरको पहिलादेखि नै पेसेन्टहरू हुन्थ्यो होइन, तर उहाँहरूको अब फिल्मी क्षेत्र त्यही त हो नि होइन, हजुरहरूलाई पनि थाहा छ। खानाको टाइम भएन सुटिङमा, अब दिन राम्रो छ भने दिनभरि नै सुटिङ गरेर राति मात्रै खाने त्यो हिसाबमा, अनि उहाँ चाहिँ अति सिन्सियर डाइरेक्टरमा पर्नुहुन्छ क्यारे होइन, त्यसले गर्दाखेरि पनि चाहिँ त्यो हो, त्यो त्यसले गर्दाखेरि अलिकति त्यो सुगरले नै किडनीतिर अलिकति भएको असर गर्यो। भनेपछि कति वर्ष भयो सरलाई यसरी थाहा हुँदै औषधि मेडिसिन लिँदै आउनु भएको? किडनीको चाहिँ हामीले 3 वर्ष जति चाहिँ मेडिसिन गऱ्यौँ, त्यसपछि अहिले आएर चाहिँ प्रत्यारोपण गर्न सफल भयौँ। तपाईँहरू सबैको माया, मेरो स्टुडेन्टहरूको सराहनीय, यो प्रशंसनीय जुन चाहिँ उनीहरूले चाहिँ एउटा काम गरे, जुन चाहिँ एउटा प्रोग्राम गरेर चाहिँ हामी च्यारिटी गर्छौँ, प्रोग्राम गरेर हामी तपाईँलाई सपोर्ट गर्छौँ भन्ने जुन चाहिँ एउटा बाटो खोलिदियो, अहिलेसम्म त्यस्तो थिएन। कारण कलाकार बिरामी हुन्थे, कसलाई भन्ने, कसलाई कहाँ जाने, के गर्ने भन्ने एउटा अन्यलमै हामी कलाकारहरू घुमिरहेको हुन्थ्यौँ आफूले अलिअलि गरेर। अनि यो यो जुन कार्य भयो, जुन यो हाम्रो एउटा प्रोग्राम गरेर चाहिँ केही कलाकारलाई केही गर्न सकिन्छ कि भन्ने जुन चाहिँ एउटा एकदम प्रशंसनीय कार्य भयो, यो चाहिँ यो कामको सुरुवात भयो। अब हामी कुनै पनि कलाकारलाई गाह्रो पर्दाखेरि हामी यसरी अघि बढ्न सक्छौँ भन्ने एउटा यो चाहिँ एउटा उदाहरणीय कार्यक्रम भयो। के भन्नुहुन्छ यो यो विषयलाई, यो सब्जेक्टलाई लिएर चाहिँ सर चाहिँ के भन्नुहुन्छ, जब कि आफ्नै स्टुडेन्टहरू यति खटेर लागि पढ्नु भएको छ, के भन्नु भन्नुहुन्छ उहाँले? सर चाहिँ सुरुमा त पढ्दैन पढ्दैन के गर्नु लाग्यो तिमीले पढ्दैन भन्नुहुँदै थियो, अप्ठ्यारो मान्नुहुँदै थियो होइन, स्टुडेन्ट त झन् सर तपाईँ केही चिन्ता नगर्नु न हामी गरिहाल्छौँ सर, तपाईँलाई तपाईँ आनन्दले बस्नुहोस् मात्रै भन्ने। अनि त्यही ताका चाहिँ हाम्रो अपरेसनको पनि उता भक्तपुरबाट खबर आयो कि, त्यसले गर्दा म कतै पनि इन्भल्भ हुनु पाएन यो कार्यक्रममा, सम्पूर्ण यिनीहरूले गरेको हो। त्यो अल क्रेडिट गोज टु अल दिस, त्यो भनौँ न सुनिता, स्पेसली सुनिता अहिले पनि हेर्नु न कति खटिरहेछ, सुनिता भयो, मन्दिरा भयो, उदेश श्रेष्ठ भयो, विश्व भयो होइन, त्यसपछि सीमा भयो, यिनीहरूले नै, यिनीहरूको सँग त अब हाम्रो सुभाष भयो,
सुभाषले सेलिब्रिटी म्यानेजमेन्टले उसले पनि धेरै गरिदिएछ। त्यसले गर्दाखेरि यो भावनाले यो मनको कुरा हो, भावनाको कुरा हो र सम्पूर्णलाई मेरो मनैदेखि पनि म धन्यवाद दिन चाहन्छु। यो चाहिँ म्याम फर्स्ट प्रोग्राम थियो कि पहिला पनि अरू प्रोग्राम गरेर? यही फर्स्ट हो। हामीले मैले भनेकै थिइनँ कसैलाई पनि। र एउटा नाइस टेलिभिजन मार्फत एकजना भाइले चाहिँ सानो एउटा डकुमेन्ट्री टाइपको खिचेको थियो, त्यो खिचेको त्यो डकुमेन्ट्री हेरेर चाहिँ यिनीहरूले थाहा पाएर अनि यो कार्यक्रमको भनौँ न कसरी गर्ने के गर्ने भन्ने यो कार्यक्रमको चाहिँ थालनी भएको हो। सरको स्टुडेन्टले यो प्रोग्रामहरू आयोजना गर्नुभयो भन्नुभयो होइन? सरको मेरो स्टुडेन्ट ए हजुरको स्टुडेन्ट सरी सर त डाइरेक्टर हजुर फिल्मको पढ्नुभयो, म गायन क्षेत्रको पढेँ होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने मैले यति वर्षदेखि म ट्युमा पनि पढाउँछु होइन, मैले म्युजिकै पढाउँछु म, र अहिले जति पनि स्टुडेन्ट्सहरू मेरो स्टुडेन्ट्सहरू छ सबै नै नामी दामी गायक गायिका भएर चाहिँ सङ्गीतकार भएर चाहिँ आफ्नो जग बसाएको छ। त्यसले गर्दाखेरि मैले यत्रो वर्ष चाहिँ जुन काममा मैले होमिएँ, जुन कामलाई मैले मेरो साधना माने, जुन काममा अघि बढेँ, त्यो कामको मेरो फिडब्याक हो यो जस्तो लाग्छ मलाई। र भनौँ गुरु पूर्णिमामा सबै आउँछन् होइन, गिफ्ट लिएर आउँछन्, मिठाई लिएर आउँछन्, त्यो गिफ्ट चाहिँ मैले यो पाएँ कि यो चाहिँ मैले गुरु पूर्णिमाको ठुलो गिफ्ट हो मेरो लागि। भनेपछि टियुमा पढाइसिन्छ सङ्गीतै? हजुर हजुर हजुर, म चाहिँ ललित कला क्याम्पसमा चाहिँ रिडर भनिन्छ होइन, सहायक प्राध्यापक छु। ओके, अनि टियु बाहेक एसोसिएट प्रोफेसर प्रोफेसरै हुनुहुन्छ भनेपछि। अनि जस्तै टियुमा पढाउने बाहेक यो अरू गाइसिन्छ अनि इन्स्टिट्युसनहरू त्यस्तो पनि छ तपाईँको सङ्गीतको कि? छैन छैन, म त्यति भ्याउँदै भ्याउँदिनँ। हजुर, प्रोफेसर भइसकेपछि झन् भ्याउने त कुरै भएन। हामी पनि एसआरसी फिल्म्सै कामना गर्न चाहन्छ कि सरको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु पर्सनली र एसआरसी फिल्म्सबाट पनि, अनि छिट्टै रिकभरी भएर सरसँग नि भेटेर कुराकानी गर्न फिल्म बनाउने रहर्छ। अब होप उहाँले 5-6 महिनापछि प्रोजेक्टमा आउनुहुन्छ होला। हजुर, यति भन्दै थ्याङ्क यू फर यर टाइम म्याम। थ्याङ्क यू सो मच तपाईँहरूको के अरे यो एसआरसी फिल्म्सलाई पनि धेरै धेरै धन्यवाद। भाइलाई र तपाईँको नाम थाहा छैन, मेगा र भाइ के अरे हिमेश, मेगा र हिमेशलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, थ्याङ्क यू लाभ, थ्याङ्क यू सो मच। मायै मायाको खोजी निर्देशक सत्यराज चौलागाईद्वारा निर्देशित नेपाली कथानक चलचित्र अनुराग असोज 12 गतेबाट देशैभरि प्रदर्शनमा आउँदैछ।